सक्यौँ। अब हामी यता सारङपुर हिँडेको गाइस, अकलारा हाम्रो यतातिर थाहा छैन, हामी लोकेसन हेर्दै हिँड्छौँ है। बाइक धोएको छैन, फोहोर छ, हेर्दै जाउँ के हुन्छ। तालमा साइली ल। अब हामी पुरै ढुङ्गा ढुङ्गामा चढेर पारी जान लागेको छौँ, रेडी भइसक्यो, हल्का डर पनि छ तै पनि छिरौँ नि। ओहो बनाइरहेको छु त, कुल्लु लुलुलु लाएर चाहिँ नि ल। फर्स्ट टाइम पोखराको डुङ्गा खेल्यो है मैले चाहिँ, फर्स्ट टाइम होइन त ऊ पनि फर्स्ट टाइम, भाउजू सेकेन्ड टाइम, दाई पनि सेकेन्ड टाइम होला सायद। उता होइन हो, हामी उता उतै जाने होइन, यताबाट गएर के हो देख्न सक्नुहुन्छ टिकट स्क्यान गरेर
I'm going to go to the house. I'm Guy gone work for a good or raising yellow. Postumaya got a bush. Yapon, my good. That's a major. Yapon, my got a sweet guy's lay. Yapon, bush is a city. And Yapon, the bush is a city. What is that? So, this is the water chimney. This is the water chimney. कहाँ को ओडार भित्र आए गए जान ए दाई उठाउनु पर्दैन हो बिस्तारै आउनु एक एक लु मात्र हैन हां धीरे धीरे से ला भयंकर छ बाटो चाहिँ है जो पार्ट हो नि तर ए गाई र चाहिँ यहाँ ल गाईले गर्मी हुन्छ भनेर फोन ल चला छ ए गाईको
So guys, Devi'sFall one. Go here, guys. Devi'sFall is there. Here, our Khaseram Samadhi. Here, guys, Devi'sFall is one. Here, our Khaseram Samadhi. Welcome to Devi'sFall. Patalu Chhaga. Okay, here, Jana le. निसिनाले हाम्रो गाह्रो भएको थियो अहिले त सजिलो भयो म गई अलिअलि पढ्दैन कि Oh, yeah, yeah, they hungry. If you need a panic, honey, funny, soft, be ostracized.
ला ठाउँ पनि एकदम भयानक छ हैन फुल नपिटिप दिनु होला रे है अरु भनेको यस्तै हो हामी भनेको हामी हो यता चाहिँ अहिलेको गुफा पानी के गयो के ल मेन ठाउँ चाहिँ त्यहाँबाट रहेछ है त्यहाँबाट चट्ट देख्ने रहेछ ए वो पाताले झाँगा झाँगा रे पाताले झाँगा गाइस हामी अब पुग्न पुग्न लागिसकेछ अब केही छिनमा यहाँबाट निस्किया रहेछ अनि यता आएर यताबाट तल झरे रहेछ सो त्यही हो Sorry. Hey, you got the food. Who did he hold the gum? Did he write it? He's a guardian. What is soon? Walk a line.